नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। राष्ट्रिय सरोकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणनाबारे भइरहेको तयारीबारे जानकारी लियो। आउँदो जेठ 25 गतेबाट सुरु हुँदै प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूद्वारा आफ्नो धारणा प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा अनुपस्थित भएको विषयमा प्रश्न। आदिवासी जनजाति आयोगले आदिवासी जनजाति प्रतिनिधिहरूसँगको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। देश समृद्धितर्फ गइरहेको प्रदेश 1 का मुख्यमन्त्री शेरदन राईको भनाई। नेकपा माओवादी केन्द्रले प्रदेश 1 सरकारलाई दिएको समर्थन र अविश्वासको प्रस्ताव फिर्ता लिने। माधव समूहले हस्ताक्षर फिर्ता लिएपछि माओवादी केन्द्रले पनि फिर्ता लिने निर्णय। पाँचथरको याङबरक गाउँपालिकामा सवारी दुर्घटनामा परि 1 को मृत्यु, 1 घाइते। मृत्यु हुनेमा फिदिम नगरपालिकाका चालक फूलकुमार राई। बीपी प्रतिष्ठान धरानमा कोभिड-19 विरुद्धको दोस्रो डोजको खोप लगाउन सुरु। दोस्रो चरण अन्तर्गत प्रतिष्ठानका पदाधिकारीलाई खोप लगाइयो। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 सोलमाका महिलाहरू ढाकामा भविष्य खोज्दै। मेडपाद्वारा ढाका बुनाइबारे तालिम। र किराँत खम्बुवान साझा पार्टीको पदाधिकारी बैठक सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रिय सरोकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणनाको लागि भइरहेको तयारी र हालसम्मको कार्य प्रगतिबारे जानकारी लिएको छ। समितिले गणकलाई प्रत्येक घर दैलोमा पुगेर वास्तविक तथ्यका आधारमा तथ्याङ्क सङ्कलन गर्ने कार्यमा कुनै कमी कमजोरी हुन नदिन आयोग र विभागको ध्यानाकर्षण गराएको छ। सरकारले आगामी जेठ 25 देखि असार 7 गतेसम्म 12औं राष्ट्रिय जनगणना गर्दैछ। समितिको बुधबारको बैठकमा सदस्यहरूले खास गरी बसाइसराई र विभिन्न पेशा व्यवसायमा संलग्न हुने सिलसिलामा सहर र विदेशमा जाने नागरिकको दोहोरो गणना हुन सक्ने सम्भावनालाई समयमै ख्याल राख्न सुझाव दिनुभयो। जनगणनामा शिक्षा, पेशा, बसाइसराईका अतिरिक्त विदेशमा रहेका नेपाली र नेपालमा रहेका विदेशीको पनि गणना हुन आवश्यक रहेको भन्दै उनीहरूले सही तथ्याङ्क सङ्कलन गर्न गणकहरू प्रत्येक घरमा पुगे नपुगेको अनुगमन गर्ने प्रणाली समेत आवश्यक रहेको बताउनुभयो। जनगणनाको स्थलगत तथ्याङ्क सङ्कलन गर्न 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने त्यस अवसरमा जानकारी दिएको छ। नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। प्रत्येक वर्ष असार 8 गतेलाई जनगणना दिवसका रूपमा मनाउने गरिन्छ। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली संसदको बैठकमा किन अनुपस्थित भएको भन्दै प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेसका अर्का सांसद दिव्यमणि राज भण्डारीले भारतसहित संसारभर फेरि कोरोना फैलिरहेको र त्यो अनुसार नेपालमा पनि संक्रमण बढ्ने देखिएकाले त्यसअनुसार सरकारको तयारी नपुगेको बताउनुभयो। काङ्ग्रेस सांसद डिला सङ्ग्रौलाले विश्वव्यापी कोरोना महामारीका कारण लाखौं नेपाली श्रमिकले विदेशमा रोजगारी गुमाएको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले विस्तृत शान्ति सम्झौताका काम पूरा हुन किन ढिलाइ भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। माओवादी केन्द्रका सांसद टेक बहादुर बस्नेतले प्रतिनिधि सभा पुनस्थापनापछि सरकारको उदासीनताका कारण प्रतिनिधि सभा शून्य समयमा सीमित भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद दल बहादुर राणाले नेपाल सरकारले छिटो छरितो माध्यमबाट पुल निर्माण कार्य सम्पन्न गरी जनतालाई सेवा सुविधा दिन ध्यानाकर्षण गराउनुभयो। आदिवासी जनजाति आयोगले आदिवासी जनजाति प्रतिनिधिहरूसँगको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न
गरेको छ। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरदन राईले देश समृद्धितर्फ गइरहेको देखिने बताउनुभयो। मुख्यमन्त्री राईले यही अवस्था रहे मुलुकलाई 15-20 वर्षभित्रै नयाँ नेपाल बनाउने बताउनुभयो। आयोगले धरानमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राईले संविधानको मर्म र भावनालाई हेक्का राखेर संवैधानिक आयोगहरूले काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले आदिवासी जनजातिको हक अधिकारलाई ध्यान दिनुपर्ने र संवैधानिक व्यवस्थालाई व्यावहारिक कार्यान्वयन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। आदिवासी जनजातिका समस्याहरूलाई हल गरे धेरै समस्या समाधान भएर जाने सभामुख भण्डारीले बताउनुभयो। नेकपा माओवादी केन्द्रले प्रदेश 1 सरकारलाई दिएको समर्थन र अविश्वासको प्रस्ताव फिर्ता लिने भएको छ। अविश्वासको प्रस्तावबाट नेकपा एमालेको माधव नेपाल समूहको हस्ताक्षर फिर्ता लिएपछि माओवादी केन्द्रले पनि प्रस्ताव फिर्ता लिने भएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने नेकपा माओवादी केन्द्र प्रदेश 1 का संसदीय दलका नेता इन्द्र बहादुर आङबोले बताउनुभयो। प्रदेश 1 प्रदेश सभाको बैठक अघि नै माओवादी केन्द्रले समर्थन फिर्ता लिने उहाँले बताउनुभयो। प्रदेश 1 को 7औं हिन्दे अधिवेशनको चौथो बैठक चैत 23 गते बस्दैछ। 93 जना प्रदेश सभा सदस्य रहेको प्रदेश 1 मा सरकारलाई दिएको समर्थन माओवादीले फिर्ता लिए पनि सत्ता समीकरणमा कुनै असर गर्दैन। प्रचण्ड माधव समूहले पुस 12 गते प्रदेश 1 का मुख्यमन्त्री शेरदन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाँचथरको याङबरक गाउँपालिका 3 ओयाममा बुधबार बिहान भएको सवारी दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। मे 1 536 नम्बरको जीप दुर्घटना हुँदा जीप चालक फिदिम नगरपालिका 2 पाल्लोटार बस्ने 36 वर्षीय फुलकुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि सक्त घाइते भएका चालक राईको जिल्ला अस्पताल पाँचथरमा उपचारको क्रममा मृत्यु भएको पाँचथर प्रहरी प्रवक्ता प्रहरी निरीक्षक डम्बर विश्वकर्माले बताउनुभयो। दुर्घटनामा परि जीपमा सवार सोही स्थान बस्ने 22 वर्षीय आशिष राई गम्भीर घाइते भएका छन्। उनलाई झापाको बिर्तामोड स्थित B&C अस्पतालमा रेफर गरिएको बताइएको छ। जीप सडकबाट करिब 200 मिटर तल खसेको बताइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 विरुद्धको दोस्रो डोजको खोप लगाउन सुरु गरिएको छ। आइतबार खोप आएसँगै मङ्गलबारबाट खोप लगाउन थालिएको हो। दोस्रो चरण अन्तर्गत पहिलो दिन प्रतिष्ठानका 4 पदाधिकारी सहित प्रतिष्ठानमा कार्यरत स्वास्थ्यकर्मी, स्वास्थ्यमा काम गर्ने कर्मचारीहरू गरी 400 जनामा खोप लगाइएको स्कुल अफ पब्लिक हेल्थका एसोसिएट प्रोफेसर डाक्टर विजय खनालले जानकारी गराउनुभयो। पहिलो डोज लगाएको 1700 जनालाई 3 दिनभित्र खोप लगाइसक्ने तयारी रहेको उहाँले बताउनुभयो। यसअघि पहिलो डोज माघ 14 गते लगाइएको थियो। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 सोलमाका महिलाहरू ढाकामा भविष्य खोजिरहेका छन्। एक सामग्री गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपाले सञ्चालन गरेको ढाका बुनाई तालिममा उल्लेख्य महिलाहरू सहभागी रहेका छन्। महिला पनि अगाडि बढ्न सक्छन् भन्ने उद्देश्यका साथ ढाका बुनाई सिप लिएको अनु राणा मगर बताउनुहुन्छ। महिलाहरूले केही गर्न सक्दैन भन्ने के अरे अन्धविश्वासलाई तोड्दै म चाहिँ अब नारीहरूले पनि कमाएर घर खर्च टार्न सक्छन् भन्ने मैले उद्देश्यका साथ यो सिप सिकेर आफूमा आत्मनिर्भर बन्ने आशा अपेक्षा राखेको छु। तेह्रथुमे ढाकाले परिचित बनेको यो व्यवसायमा बजारको समस्या छैन। लालीगुराँस नगरपालिकाको सहयोगमा सञ्चालन भएको 3 महिने तालिममा ढाका सम्बन्धी विभिन्न सामग्री उत्पादन गर्न सिप दिँदै आएको प्रशिक्षक ललिता लिम्बुको भनाइ छ। लेभलमा चाहिँ चौबन्दी, पछ्यौरा, कुर्ता सुरुवाल, हाफसल, मफलर लगायतका सामग्रीहरू सिकाउँछौँ।
यहाँ उत्पादन भएको ढाका स्वदेश तथा विदेशका विभिन्न मुलुकहरूमा खपत हुँदै आएको छ। ग्रामीण क्षेत्रका महिलाहरूलाई व्यावसायिक बनाउने उद्देश्यका साथ सिप प्रदान गरिएको लालीगुराँस नगरपालिकाका उपमेयर लीला पोखरेल बताउनुहुन्छ। महिलाहरूलाई चाहिँ रोजगार बनाउँदा भोलिको दिनमा उहाँहरूको चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने उहाँको श्रीमानहरूको दुःख अनि महिलाहरूले गर्नु परेको यहाँ घर व्यवहारको दुःखलाई चाहिँ त्यसलाई जीविकोपार्जनमा लगेर चाहिँ आफूले सिपमूलक कार्य गरे भने चाहिँ अरूसँग भिख माग्नु पर्दैन भन्ने सोचाइ लिएर चाहिँ यी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सिपलाई निरन्तरता दिँदै व्यावसायिक बन्न सके महिलाहरू आफै सक्षम हुँदै जानेछन्। आर्थिक रूपमा विपन्न परिवारका महिलाहरूलाई स्थानीय सरकारले दिएको सिपले जीविकोपार्जन गर्न समेत सहज बन्ने भएको छ। किराँत खम्बुवान साझा पार्टीको पदाधिकारी बैठक बुधबार सम्पन्न भएको छ। पार्टीका संस्थापक केन्द्रीय अध्यक्ष भूपी कोईको अध्यक्षतामा पदाधिकारीहरूको बैठक सम्पन्न भएको हो। पार्टीले उठाउँदै आएको राजनैतिक मुद्दाप्रति छलफल भएको अध्यक्ष कोईले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टी पहिचानको मुद्दामा क्रियाशील रहेको बताउनुभयो। मुलुकमा विकसित भएको राजनीतिक घटनाक्रमहरूका विषयमा पनि छलफल गरिएको थियो। बैठकले आगामी भावी नीति तथा कार्यक्रम घोषणा गरेको उपाध्यक्ष तथा पार्टीका प्रवक्ता देवी बहादुर राईले बताउनुभयो। त्यस क्रममा संगठन निर्माण प्रशिक्षण कार्यलाई निरन्तरता दिने भएको छ। अब खेल खबर। इटहरीमा जारी गिरिजाप्रसाद कोइराला स्मृति अन्तर नगरपालिका फुटबल प्रतियोगितामा दमक नगरपालिका उपाधि नजिक पुगेको छ। हिजो सम्पन्न पहिलो सेमिफाइनल खेलमा सुनसरीको इनरुवा नगरपालिकालाई 5-3 गोल अन्तरले पराजित गर्दै दमक उपाधि होडमा पुगेको हो। दमकको जितमा मालदिना आङपुचोले ह्याट्रिक गरे। त्यस्तै खेम पोखरेल र सञ्जय धिमालले एक गोल गरे। यता इनरुवाका लागि अभिषेक कालीकोटेले 2 गोल गर्दा सिसम चौधरीले 1 गोल गरेका थिए। खेलको म्यान अफ द म्याच ह्याट्रिक पूरा गरेका मालदिना घोषित हुँदै नगद 3000 रुपैयाँ सहित ट्रफी प्राप्त गरे। दमक नगरपालिकाले अब उपविजेताका लागि आज हुने धरान उपमहानगरपालिका र विराटनगर उपमहानगरपालिका बीचको अन्तिम सेमिफाइनल विजेतासँगै स्पर्धा गर्नेछ। फाइनल चैत्र 21 गतेका दिन हुने प्रतियोगिता संयोजक सूर्य राईले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 2 लाख रुपैयाँ र उपविजेताले 1 लाख रुपैयाँ पाउनेछन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। राष्ट्रिय सरोकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणना बारे भइरहेको तयारी बारे जानकारी लियो। आउँदो जेठ 25 गतेबाट सुरु हुँदै प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूद्वारा आफ्नो धारणा प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा अनुपस्थित भएको विषयमा प्रश्न। आदिवासी जनजाति आयोगले आदिवासी जनजाति प्रतिनिधिहरूसँगको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। देश समृद्धितर्फ गइरहेको प्रदेश 1 का मुख्यमन्त्री शेरदन राईको भनाई। नेकपा माओवादी केन्द्रले प्रदेश 1 सरकारलाई दिएको समर्थन र अविश्वासको प्रस्ताव फिर्ता लिने। माधव समूहले हस्ताक्षर फिर्ता लिएपछि माओवादी केन्द्रले पनि फिर्ता लिने निर्णय। पाँचथरको याङबरक गाउँपालिकामा सवारी दुर्घटनामा परि 1 को मृत्यु, 1 घाइते मृत्यु हुनेमा फिदिम नगरपालिकाका चालक फूलकुमार राई। बीपी प्रतिष्ठान धरानमा कोभिड-19 विरुद्धको दोस्रो डोजको खोप लगाउन सुरु। दोस्रो चरण अन्तर्गत प्रतिष्ठानका पदाधिकारीलाई खोप लगाइयो। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 सोलमाका महिलाहरू ढाकामा भविष्य खोज्दै। मेडपाद्वारा ढाका बुनाइबारे तालिम। र किराँत खम्बुवान साझा पार्टीको पदाधिकारी बैठक सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।